कहिलेकाहीँ जीवनमा केही मान्छे आउँछन्, रगतको नाता हुँदैन तर आत्माको सम्बन्ध भएर बस्छन्। मौसम आज पनि साथी भन्ने शब्द सुन्न साथ, सबैभन्दा पहिले तिम्रै अनुहार आँखामा आउँछ। मौसम तिमी साँच्चै मौसम जस्तै थियौ, कहिले घाम बनेर मुस्कुराउँथ्यौ, कहिले बादल बनेर दुःख लुकाउँथ्यौ, कहिले झरी बनेर मन हलुका गराउँथ्यौ। तिम्रो बोली बिहानको छोरा जस्तै मिठो, तिम्रो मन आकाश भन्दा पनि ठुलो, सबैसँग मिल्ने सबैलाई सम्मान दिने, तिमीलाई भेट्नु नै मेरो भाग्य थियो। तालिमका ती दिन अझै ताजा छन्, मेजबाट स्टिलको गिलासमा आगोको कोइला बोकेर लुकेर चुरोट सल्काउने हाम्रो योजना। टोयलेट पनि त्यो बेला स्वतन्त्रताको कुना जस्तो लाग्थ्यो, धुमा भन्दा धेरै गहिरा थिए हाम्रा कुरा, हामी सपना पनि बाँड्थ्यौं, हामी पीडा पनि बाँड्थ्यौं र हाँसो पनि आधा आधा गर्थ्यौं। मौसम समयले तारा लग्यो तर सम्झनाले कहिल्यै छुएन। हामी दुई शरीर तर आउँदैन मथ्यौ, आज पनि साथी भन्न साथ तिम्रै अनुहार देख्छु मेरो जीवन हरेक पानामा, तिम्रै नाम लेखिएको छ। त्यो दिन पनि कति रमाइलो थियो, लुकेर चुरोट तानेको अनि केही बेरमै मेजरले समातेको, लाठीले शरीर दुख्यो तर मित्रता झन् बलियो भयो। आज ती चोटका डम भन्दा ती सम्झनाले धेरै बोल्छन्। मौसम तिमीले चुरो चाहियो भने जहाँबाट भए पनि ल्याइदिन्थे, अन्डा चाहियो भने आफ्नो भागको पनि तिमीलाई दिन्थे, किनभने तिमी साथी मात्र थिएनौ, तिमी आफ्नै दाजु जस्ता थियौ, न्यायको तराजु जस्ता कसैलाई अन्याय नगर्ने मान्छे थियौ। हामीसँग पैसा थिएन तर खुसी धेरै धेरै थियो, सुविधा थिएन तर हाँसो कहिल्यै सकिएन, कडा नियम थिए तर मित्रताको मन स्वतन्त्र थियो। न भावले रोक्न सक्यो न परिस्थितिले, न कुनै हाकिमको आदेशले। हामी दुईजना नै संसार थियौं, हामी दुईजना नै परिवार थियौं। अरूले सैनिक देखे, हामीले दाजुभाइ देख्यौं। आज समयले बाटो छुटाएको छ, हामी फरक ठाउँमा छौँ, फरक जिम्मेवारीमा छौँ, तर सम्झनाले दूरी नाप्दैन, आत्माले बिर्सन सिक्दैन। मौसम यदि कुनै दिन फेरि भेट भयो भने पहिले चाहिँ गाउँमा हात राखेर हाँसौँला, फेरि ती पुराना दिन सम्झौँला, फेरि ती गल्तीमा पनि मुस्कुराउँला, किनभने साँचो मित्रता कहिल्यै मर्दैन। समयले टाढा बनाउँछ तर मनले कहिले छुट्याउँदैन। आज पनि साथी भन्ने सक्दछु ना साथ, मेरो आँखामा आउने पहिलो अनुहार तिम्रै हो मौसम।